Namaskar सबैजनालाई. I welcome you all to ACOL family. So in this session we'll be talking about the Class 10 ICSE ML Agarwal ko एकदम important chapter, that is ratio and proportion, right? So ML Agarwal ko I'll be talking about chapter 6 जुन चाहिँ ratio and proportion छ, it is chapter 6 अनि जुन चाहिँ यो ratio and proportion छ, it is divided into 3 exercises तपाईको 6.1 6.2 अनि 6.3. So तीनटै exercises छ अनि आजको सेसनमा we'll talk about exercise 6.1 लाई हामी के गर्नेछौँ सल्भ गर्नेछौँ. सो जुन चाहिँ तपाईको एक्सरसाइज 6.1 छ यसलाई म दुईटा पार्टमा सल्भ गर्नेछु अनि यो भिडियो के हुन्छ तपाईको 6.1 को पार्ट 1 हुनेछ अनि त्यसरी नै आई विल सल्भ एक्सरसाइज 6.1 को पार्ट 2 गर्दै 6.2 6.3 गर्दै विल कम्प्लिट एन्टायर च्याप्टर्स अफ द यो रेशियो एन्ड प्रपोर्सन है. सो बिफोर दैट एउटा सानो इन्फर्मेसन. सो जति पनि यसको अगाडि तपाईको इम्पोर्टेन्ट च्याप्टर्स अफ म्याथमेटिक्स छ जस्तो तपाईको जीएसटी बैंकिङ तपाईँको सेज एन्ड डिभिडेन्ड matrices quadratic equation, so that is coordinate geometry, these things are already completed and is already uploaded in your ACOL को YouTube channel. so त्यसै कारण गर्दा तपाईले ACOL YouTube channel मा गएर तपाईले प्लेलिस्ट सेक्सन मा गएर तपाईले म्याथ सेक्सन मा हेर्नु भने you will find each and every topics related to your ICSE examination है. सो आजको सेसनमा we'll talk about the यो ratio and proportion. So now without further delay we'll directly solve the questions. So basically concept छैन. So as we move on to the question, so questions after questions गर्दै गर्दै जाँदा so त्यही questions solve गर्दा गर्दा म के गर्छु तपाईलाई that is तपाईको कुन चाहिँ कन्सेप्ट्सहरु युज छन् त्यसलाई म एक्सप्लेन गर्दै जान्छु. ठिकै छ. फर्स्ट क्वेशन के छ, an alloy. So what is an alloy? So chemistry तपाईले पढ्नु भएको छ. What is an alloy? So alloy is a mixture of two or more metals, two or more non-metals or metals and non-metals. So जब दुईटा मेटल मिक्स गर्छ त्यसलाई alloy भन्छ. So एउटा मेटल एउटा नन मेटल मिश्रण त्यसलाई alloy भन्छ, एउटा नन मेटल मिश्रण त्यसलाई के भन्छ हामी alloy भन्छ. ठिकै छ. अनि alloy के हो तपाईको के हो, कपर र टिन मिक्स गरेर एउटा alloy बनिँदो रहेछ. यहाँनिर कपर छ तपाईको, कपर कति छ तपाईको, दैट इज 27 1/2 kg छ. अनि टिन, तो टिन कति छ तपाईको, दैट इज 2 3/4 के छ तपाईको kg छ. अब यो दुईटालाई मिक्स गरेर हाम्रो के पाउँछ तपाईको alloy. सो हामीले alloy बनाउँ यसलाई alloy. So alloy of copper and tin. So copper plus tin. ठीक है. Copper कति छ तपाईको 27 1/2 लाई के लेख्छ, that is 2 27 54 plus 1 55. So 55/2 plus tin कति छ तपाईको, that is 7 2 यो कति हो 4 सरी यो कति हो तपाईको 4. ठीक छ. यो 4 4 2 8 plus 3 कति हो तपाईको 11/4. ठीक छ. अब यो 4 र 2 को एलसीएम कति है 4. So 2 2s are 4. So 255 सर कति तपाईको 110 plus 4 1s are 4 1 11s are 11. So when you add this up, that is कति हो तपाईको, that is 1 2 1/4. यो के आयो तपाईको alloy. So what is the alloy? Alloy कति हो तपाईको, that is 1 to 1/4 is the alloy. अब के खोज्नु भन्दैछ हामीलाई, रेशियो खोज्नु के को, टिन र alloy को रेशियो खोज्नु के को, टिन र alloy. So ratio of tin and alloy. Ratio of tin and alloy. So tin को ratio कति छ, that is तपाईको tin is to alloy. So tin कति छ तपाईको, that is tin 4 2 so 4 3/4. So that is 4 2s are 8 plus 3 कति है तपाईको 11. So कति 11/14. What is alloy? Alloy कति छ तपाईको, that is कति आछ तपाईको 1 to 1/4. कति आछ 1 to 1/4. 1 to 1/4. ठीक छ. अब यो 4 र यो 4 के भयो तपाईको क्यान्सल आउट भयो. सो आन्सर कति तपाईको 11:1:1. सो यसलाई अझै फर्दर सिम्प्लिफाई गरेर दैट इज 11 1s are 11. सो 11 1s are 11 12. सो 11 1s are 11. सो व्हाट इज द रेशियो? सो के खोज भन्दैछ हामीले, फाइन्ड द रेशियो अफ वेट अफ टिन र alloy भन्दैछ. सो टिन र alloy को रेशियो कति, दैट इज 1:11. सो के को तपाईको टिन र alloy के भन्छ तपाईको 1:11 इज यर आन्सर. अब यहाँ के टिन र alloy हो, नट अब कोही बेला कपर र alloy पनि बन्न सक्छ, कपर र टिन पनि बन्न सक्छ. सो तपाईहरुले हेरेर गर्नु पर्यो. अब यहाँ के भन्दैछ, टिन र के को भन्दैछ, alloy को भन्दैछ. सो वी क्यान फाइन्ड द रेशियो टिन र alloy को, दैट इज 1:11. ठिकै छ. नो अब एउटा सानो कन्सेप्ट भन्छु तपाईलाई, के भन्दैछ अब तपाईलाई एउटा एमसीक्यू मा, यो त नर्मल तपाईको लङ क्वेशन्स मा त आउँदैन, तपाईको एमसीक्यू मा क्वेशन आउन सक्छ. I don't want to miss in each and every I don't want to miss any of the questions. So मैले सबैलाई कभर गर्न खोजेछु ताकि तपाईहरुको आईसीएस एक्जाम बाट एकदमै कम्प्रिहेन्सिभली कभर होस् भनेर. एमसीक्यू बाट के आउन सक्छ भन्दा कोही बेला फाइन्ड द कम्पाउन्डेड रेशियो भनेर आउन सक्छ. के भनेर
compounded. So find the compounded ratio भन्छ, कोही बेला तपाईको डुप्लिकेट रेशियो भन्छ, डुप्लिकेट रेशियो भन्छ, कोही बेला तपाईको के भन्छ ट्रिप्लिकेट रेशियो भन्छ, ट्रिप्लिकेट रेशियो भन्छ, कोही बेला तपाईको सब डुप्लिकेट भन्छ, सब डुप्लिकेट भन्छ, कोही बेला तपाईको के भन्छ सब ट्रिप्लिकेट भन्छ, केट भन्छ, अनि कोही बेला तपाईको के भन्छ दैट इज अ रेसिप्रोकल भन्छ। ठीक छ, सो यो बुझिराख्नुस्, दैट इज कंपाउंडेड रेशियो भनेको के हो, डुप्लिकेट रेशियो, ट्रिप्लिकेट रेशियो, सब डुप्लिकेट रेशियो, सब ट्रिप्लिकेट रेशियो अनि रेसिप्रोकल रेशियो। अब कंपाउंडेड रेशियो भनेको के हो भन्दाखेरि जब हामीले दुईटा रेशियोलाई के गर्छ मल्टिप्लाई गर्छ त्यसलाई के भन्छ हामी कंपाउंडेड रेशियो। व्हेनेभर वी मल्टिप्लाई टू रेशियोज, फर एक्जाम्पल तपाईको 4:9 अनि अर्को के छ रे तपाईको दैट इज 7:3 छ रे। So suppose 4:9 र 7:3 छ रे, यसको कंपाउंडेड रेशियो खोज भनेर के भनेर तपाईलाई कंपाउंडेड रेशियो खोज भने के पनि गर्नु पर्ने तपाईले 4/9 * 7/3 गरेर यो दुईटा खोज्नु पर्यो। दैट इज 4 7 4 कति हो तपाईको 4 7 4 28 अनि 3 9 4 27। सो रेशियो कति 28:27। सो दिस इज योर कंपाउंडेड रेशियो। देन डुप्लिकेट रेशियो, जो डुप्लिकेट रेशियोमा के गर्नु पर्यो तपाईले स्क्वायर गर्नु पर्यो। दैट इज 4:9 को तपाईलाई के डुप्लिकेट रेशियो गर भनेर। सो के गर्नु पर्यो तपाईले 4/9 को के खोज्नु पर्यो तपाईले स्क्वायर खोज्नु पर्यो। दैट इज 4 4 आर कति भयो 16 भयो, 9 9 आर 81। सो कति भयो तपाईको यसको डुप्लिकेट रेशियो दैट इज 16:81। ठीक है छ। अब ट्रिप्लिकेट रेशियो दैट इज 4:9 को ट्रिप्लिकेट रेशियो खोज भने दैट इज 4/9 को क्यूब खोज्नु पर्यो। दैट इज 4 4 * 4 * 4 कति 64, त्यसै 9 * 9 गरेर यसको तपाईले ट्रिप्लिकेट सब डुप्लिकेट भन्यो भने के गर्नु तपाईले रुट खोज्नु पर्यो। फर एक्जाम्पल 4:9 को सब डुप्लिकेट रेशियो खोज भनेर। सो के गर्नु पर्यो यसलाई √4/9 खोज्नु पर्यो। सो √4 कति भयो तपाईको 2, √9 कति 3। सो कति 2:3। यो तपाईको के भयो सब डुप्लिकेट। सो त्यसै सब ट्रिप्लिकेट भनेको चाहिँ क्यूब रुट खोज्नु पर्यो। यो सब डुप्लिकेट भनेको के तपाईको स्क्वायर रुट अनि सब ट्रिप्लिकेट भनेको के तपाईको क्यूब रुट, के तपाईको क्यूब रुट। अनि रेसिप्रोकल हुन्छ फर एक्जाम्पल 4:9 को रेसिप्रोकल रेशियो खोज भन्यो दैट इज 4/9 को रेसिप्रोकल कति हुन्छ तपाईको दैट इज 9/4। सो रेशियो कति भयो 9:4। सो रेसिप्रोकल भनेको उल्टा भनेको। सो अब हाम्रो क्वेशन्सहरु छ। सो as we move on to the further question, so you'll be understanding exactly what I'm trying to say. अहिले बुझ्नुस् कि कंपाउंडेड भनेको के हो, you need to multiply, डुप्लिकेट भनेको के तपाईले स्क्वायर गर्नु पर्यो, ट्रिप्लिकेट भनेको के गर्नु तपाईले क्यूब गर्नु पर्यो, सब डुप्लिकेट भनेको you have to find the square root, सब ट्रिप्लिकेट भनेको तपाईले क्यूब रुट, अनि रेसिप्रोकल भनेको अपोजिट या फिर उल्टा गर्नु। 4:9 को रेसिप्रोकल रेशियो कति हुन्छ 4/9, यसलाई उल्टा गर्न 9/4। सो 4:9 को रेसिप्रोकल कति हुन्छ 9:4। ठीक छ। सो विल सल्भ। सो के भन्छ दैट इज फाइन्ड द कंपाउंडेड रेशियो। सो फाइन्ड द कंपाउंडेड रेशियो के 2:3 र 4:9। सो लेट्स सी। सो 2:3 र तपाईको 4:9 को कंपाउंडेड रेशियो। सो देयरफोर कंपाउंडेड रेशियो कति निका 2/3 * 4/9 is equals to 2 4s are 8, so 9 3s are 27. So what is the compounded ratio? That is 8:27 is your compounded ratio. So compounded ratio कति आयो तपाईको 8:27. So this is number 2 को हेर्नुस् अब that is कति छ तपाईको 4:5, 5:7 र 9:11। यसको कंपाउंडेड रेशियो के गर्नु पर्यो, यो डल्लै रेशियोलाई के गर्नु पर्यो मल्टिप्लाई। अब 4:5 लाई 4/5 लेख्न सक्छ, into 5:7 लाई 5/7 लेख्न सक्छ, into 9:11 लाई 9/11 लेख्न सक्छ। त्यसलाई कि यो 5 र यो 5 के भयो क्यान्सल आउट भयो, अनि 4 9s are 36 अनि 7 11s are 77। सो व्हाट इज द रेशियो? सो देयरफोर द कंपाउंडेड रेशियो कति हो 36:77। सो व्हाट इज द कंपाउंडेड रेशियो 36:77। ठीक है छ। सो लास्ट क्वेशन के छ तपाईको दैट इज अब यसको मैले के गर्नु कंपाउंडेड रेशियो, यो अलिकति कम्प्लिकेटेड छ, लेट मी सल्भ इट। के गर्नु पर्यो कंपाउंडेड भन्ने बित्तिकै हामीले के गर्नु पर्यो रेशियोजहरुलाई मल्टिप्लाई गर्नु पर्यो। सो लेट मी डु दिस फर यु। दैट इज के भन्दा चाहिँ a - b अपॉन a + b एउटा। सो मल्टिप्लाई के छ तपाईको दैट इज a + b स्क्वायर छ। अब a + b स्क्वायर लाई मैले के a + b र a + b लेख्न सक्छु किनभने यहाँ के छ तपाईको a + b स्क्वायर छ, अपॉन के छ तपाईको a स्क्वायर + b स्क्वायर। सो a स्क्वायर + b स्क्वायर। ठीक छ। अनि अर्को के छ दैट इज a4 b4 छ। यो a4 - b4 लाई म के लेख्न सक्छु, यो a4 - b4 लाई के लेख्न सक्छु भने दैट इज a स्क्वायर
स्क्वायर माइनस बी स्क्वायर स्क्वायर लेख्न सक्छु जस्ट अ मिनट व्हाट आई एम ट्राइङ टु से मैले के पनि गरेछु दैट इज यो छ जुन चाहिँ a माइनस b लाई मैले a माइनस b लेखे तर a प्लस b लाई a प्लस b लेखे यो a प्लस b होल स्क्वायर लाई मैले a प्लस b र a प्लस b लेखे अनि यो a स्क्वायर b स्क्वायर लाई मैले a स्क्वायर b स्क्वायर लेखे अब यो a4 माइनस b4 लाई a टु द पावर 4 माइनस b4 लाई के लेख्नु मैले a स्क्वायर स्क्वायर माइनस b स्क्वायर लेख्न सक्छु अब यो के भयो दैट इज यो a स्क्वायर माइनस b स्क्वायर भयो अब a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हो a प्लस b इन्टु a माइनस b ठीक छ सो यो के छ तपाईको दैट इज जुन चाहिँ यो दैट इज a स्क्वायर माइनस b स्क्वायर छ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हो a प्लस b इन्टु a माइनस b भनेपछि मैले यो a4 माइनस b4 लाई के लेख्न सक्छु मैले a4 माइनस b4 लाई के लेख्न दैट इज a स्क्वायर प्लस b स्क्वायर अर्को के लेख्न सक्छु मैले दैट इज a स्क्वायर माइनस b स्क्वायर a स्क्वायर माइनस b स्क्वायर लेख्न सक्छु ठीक छ अपन के छ तपाईको a स्क्वायर माइनस b स्क्वायर यो होल स्क्वायर छ भने चाहिँ दुई पल्ट लेख्न सक्छु मैले a स्क्वायर माइनस b स्क्वायर अर्को a स्क्वायर माइनस b स्क्वायर ठीक छ अब के गर्नु पर्छ मैले जे जति छ त्यसलाई काट्दियो यो a प्लस b छ यो a प्लस b छ यो एउटा काट्यो ठीक छ अब यो a स्क्वायर प्लस b स्क्वायर छ यसलाई a स्क्वायर प्लस b स्क्वायर लाई काट्यो त्यसको बादमा के छ तपाईको यहाँनिर a स्क्वायर माइनस b स्क्वायर छ यहाँनिर यानी के छ तपाईको a स्क्वायर माइनस b स्क्वायर यो के भयो तपाईको a प्लस a स्क्वायर माइनस b स्क्वायर ठीक छ यो a स्क्वायर माइनस b स्क्वायर यो a स्क्वायर माइनस b स्क्वायर काट्यो अब के उब्रियो यहाँबाट तपाईको के उब्रियो दैट इज एउटा उब्रियो तपाईको a माइनस b अनि अर्को a प्लस b बाच्यो के उब्रियो a माइनस b अर्को a प्लस b बाच्यो ठीक छ सो यो a माइनस b अर्को a प्लस b बाच्यो मुनि के बाच्यो तपाईको a स्क्वायर माइनस b स्क्वायर बाच्यो ठीक छ अब यसलाई अझै गर्न सक्छ सो a माइनस b अनि a प्लस b छ अब यो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हो दैट इज a प्लस b इन्टु a माइनस b हो अब यो a माइनस b र यो a माइनस b भयो के भयो काट्यो फेरि a प्लस b र यो a प्लस b काट्यो सो व्हाट वी गेट द कम्पाउन्डेड रेशियो वी गेट द कम्पाउन्डेड रेशियो एज 1 सो व्हाट इज द कम्पाउन्डेड रेशियो तपाईको 1 आयो सो इट इज भेरी इजी तो तपाईले क्लास 6 7 देखि नै पढ्दै आएको यो फर्मुलाहरु दैट इज a स्क्वायर प्लस b स्क्वायर लाई के लेख्छ हामी a स्क्वायर माइनस b स्क्वायर लाई दैट इज a प्लस b इन्टु a माइनस b सो यही गरे मैले जुन चाहिँ तपाईको यो छ दैट इज a4 माइनस b4 यो a4 माइनस b4 लाई के भने मैले a स्क्वायर स्क्वायर माइनस b स्क्वायर सो अब यो a स्क्वायर माइनस b स्क्वायर भयो सो a स्क्वायर माइनस b स्क्वायर लाई मैले के लेख्न सक्छु दैट इज के लेख्न सक्छु a प्लस b इन्टु a माइनस b सो यो a प्लस b इन्टु a माइनस b लेख्न सक्छु अब त्यसको बाद काट्दा विल गेट द आन्सर कति तपाईको 1 ठीक छ सो दिस इज अबाउट द कम्पाउन्डेड रेशियो अब के भने मैले डुप्लिकेट रेशियो सो डुप्लिकेट रेशियो भने हामीले के गर्नु पर्यो दैट इज तपाईको स्क्वायर गर्नु पर्यो के गर्नु पर्यो स्क्वायर गर्नु पर्यो फर एक्जाम्पल यो 2:3 छ अब यसको रेशियो खोज्नु पर्यो यसलाई मैले के लेख्न सक्छु तपाईको 2/3 लेख्न सक्छु यसको स्क्वायर गर्नु पर्यो सो 2 स्क्वायर भने कति हो तपाईको 4 3 स्क्वायर भने कति हो 9 सो कति हो तपाईको 4:9 इज योर आन्सर ठीक छ अब अर्को के छ तपाईको दैट इज √5:7 सो √5:7 छ ठीक छ यसको डुप्लिकेट रेशियो भने यसलाई स्क्वायर गर्नु पर्यो √5/7 के गर्नु पर्यो होल स्क्वायर ठीक छ यो अब के गर्नु √5 होल स्क्वायर अपन 7 स्क्वायर सो यो स्क्वायर र रुट काट्यो सो कति भयो तपाईको दैट इज 5 ठीक छ अनि कति भयो तपाईको दैट इज 7 स्क्वायर कति तपाईको 49 व्हाट इज आन्सर दैट इज 5:49 ठीक छ यसको 4:9 यसको 5:49 अब त्यसरी तपाईको नम्बर 3 मा के छ दैट इज 5a:6b यसको के डुप्लिकेट रेशियो सो 5a/6b स्क्वायर गर्नु पर्यो इज इक्वल्स टु 5a स्क्वायर अपन 6b होल स्क्वायर सो 5 स्क्वायर भने कति तपाईको 25 a स्क्वायर भने कति तपाईको a स्क्वायर भ्याल्यु 6 स्क्वायर भने कति तपाईको 36 b स्क्वायर भने कति भयो b स्क्वायर सो नाउ व्हाट इज द कम्पाउन्डेड सरी डुप्लिकेट रेशियो सो कति आयो 25a स्क्वायर इज टु 36b स्क्वायर ठीक छ भनेपछि तपाईको 2:3 को कम्पाउन्डेड रेशियो कति 4:9 स्क्वायर खाली गर्नु सो √5/7 को कम्पाउन्डेड रेशियो कति स्क्वायर गर्नु पर्यो 5:49 त्यसको बाद 5a:6b को कम्पाउन्डेड रेशियो सरी डुप्लिकेट रेशियो किन स्क्वायर गर्नु पर्यो दैट इज 25a स्क्वायर इक्वल्स टु 36b स्क्वायर सो डुप्लिकेट भन्नु बित्तिकै व्हाट डु यु नीड टु डु यु नीड टु स्क्वायर द रेशियो ठीक छ
त्यसको त अर्को के ट्रिप्लिकेट अब ट्रिप्लिकेट भनेको के गर्नु पर्यो तपाईले क्यूब निकाल्नु पर्यो के निकाल्नु पर्यो क्यूब फर एक्जाम्पल 3:4 छ यो 3:4 को के भने क्यूब 3/4 के छ तपाईको होल क्यूब इज इक्वल्स टु 3 क्यूब भनेको कति हो तपाईको दैट इज 3 क्यूब भनेको तपाईको 27 अनि 4 क्यूब भनेको तपाईको 64 व्हाट इज द रेशियो 27:64 ठीक छ दिस इज यर तपाईको के भयो रेशियो अब नम्बर 2 के छ ट्रिप्लिकेट रेशियो 1/2:1/3 यसको रेशियो खोज्नु पर्यो सो यसलाई पहिला के गर्नु पर्यो 1/2 क्यूब upon 1/3 के हुन्छ तपाईको क्यूब सो 1/2 क्यूब 1 क्यूब भनेको त 1/2 क्यूब भनेको चाहिँ 8 upon 1 क्यूब भनेको 1/3 क्यूब भनेको चाहिँ तपाईको 27 यसलाई अब तपाईले यो डिवाइड छ यो डिवाइडलाई मल्टिप्लाई गर्दा के 1/8 यो डिवाइडलाई मल्टिप्लाई गर्दाखेरि यो माथि जान्छ यो कता आउँछ मुनि आउँछ सो कति हुन्छ तपाईको 27/1 so 27 into 1 27/8 so what is the ratio 27:8 would be your answer त्यस्तै यो 1 क्यूब सो के गर्नु नम्बर 3 को 1 क्यूब is to 2 क्यूब को रेसिप्रोकल रेशियो भन्दैछ सो पहिला के गरौँ तपाईले ट्रिप्लिकेट रेशियो सो यो दैट इज तपाईको ओके सो यो के हो तपाईको 1 क्यूब सो 1 क्यूब लाई के लेख्नु तपाईले 1 नै लेख्न सक्छ अनि 2 क्यूब लाई के लेख्नु तपाईले 8 लेख्न सक्नुहुन्छ अब यो जुन चाहिँ 1 क्यूब 2 क्यूब छ अब यो 1 क्यूब भनेको चाहिँ 1 2 क्यूब भनेको 8 अब यो जुन चाहिँ रेशियो छ यसको हामीले के खोज्नु पर्यो ट्रिप्लिकेट खोज्नु पर्यो सो यसलाई के लेख्छौं 1/8 क्यूब लेख्न सक्छौं सो 1 क्यूब भनेको कति हो तपाईको 1 अब 8 क्यूब भनेको कति हो तपाईको दैट इज अब 8 8 4 कति हो तपाईको 64 so 8 into 8 into 8 let's calculate 8 8 4 कति हो तपाईको 64 64 into 8 so 4 8 4 कति हो तपाईको 32 8 6 are 48 49 50 51 so कति भयो तपाईको 51 so कति हो 512 so यसलाई रेशियो कति लेख्छौं हामीले 1:512 is your answer यो ट्रिप्लिकेट भनेको हामीले के गरेन यहाँ के गर्यो क्यूब गर्यो 3:4 लाई जब हामीले क्यूब गर्यो कति आयो तपाईको 27:64 अनि 1 क्यूब 2 क्यूब को ट्रिप्लिकेट कति हो अब हेर्नु क्वेशन के छ 1 क्यूब र 2 क्यूब को ट्रिप्लिकेट सो 1 क्यूब पहिला खोजे कति हो 1 हो 2 क्यूब कति आयो तपाईको 8 अब यसको ट्रिप्लिकेट 1:8 को ट्रिप्लिकेट कति आयो तपाईको दैट इज 1 क्यूब भनेको 1 आयो 8 क्यूब भनेको तपाईको 512 सो आन्सर कति आयो तपाईको 1:512 अब यहाँ 1/2 सो 1/2 लाई क्यूब गर्दाखेरि कति 1/8 आयो 1/3 लाई क्यूब गर्दा कति 1/27 अब यो जुन चाहिँ तपाईको डिवाइड छ यो डिवाइडलाई हामीले मल्टिप्लाई गर्दा 1/8 मल्टिप्लाई गर्दाखेरि यो 27 माथि जान्छ 1 मुनि जान्छ सो 27/1 सो कति 27:8 would be a ट्रिप्लिकेट रेशियो ठीक है अब त्यसको बाद के छ तपाईको सब डुप्लिकेट मैले अघि भने सब डुप्लिकेट भनेको के हो दैट इज तपाईको स्क्वायर रुट अब के हो स्क्वायर रुट अब फर एक्जाम्पल 9:16 को सब डुप्लिकेट रेशियो कति भयो तपाईको दैट इज के गर्नु पर्यो 9/6 गर्नु पर्यो अब यसलाई के गर्नु पर्यो मैले स्क्वायर रुट खोज्नु पर्यो सो 9 को स्क्वायर रुट कति आयो तपाईको दैट इज 3 अनि यो 16 सरी 16 हो यो 16 so 16 को स्क्वायर रूट कति आयो तपाईको 4 so what is the ratio 3:4 is your ratio ठीक है excuse me यो 9:16 छ 9:16 को स्क्वायर रूट कति आयो 3/4 that is 3:, excuse me है नम्बर 2 को अब so नम्बर 2 मा के छ that is 1/4 कति छ 1/9 अब यसलाई के गर्नु पर्यो यसको स्क्वायर रूट खोज्नु पर्यो that is 1/4 को स्क्वायर रूट upon 1/9 को स्क्वायर रूट so 1/4 को स्क्वायर कति 1/2 upon 1/9 को स्क्वायर कति 1/3 so यसलाई के गर्नु पर्यो तपाईले 1/2 डिवाइड ला मल्टिप्लाई गर्दा 3 माथि जान्छ 1 मुनि आउँछ so 3 1 3 2 1 2 so what is the ratio 3:2 so कति रेशियो तपाईको 3:2 आयो अब यो 1/4 को स्क्वायर रूट 1/2 1/9 ला 1/3 अनि यो दुईटालाई के गर्नु पर्छ तपाईले मल्टिप्लाई डिभिजन छ मल्टिप्लाई बनाउँदा कति 3:2 आयो ठीक छ अर्को के छ तपाईको दैट इज नम्बर 3 मा दैट इज 9a² = 49b² ठीक है अब के गर्नु पर्यो 9a² upon 49b² को रेशियो कति हुन्छ तपाईको 9 को स्क्वायर रूट कति हुन्छ तपाईको 3a² को a अनि त्यसको बादमा b 49 सो 49 को स्क्वायर रूट कति हो तपाईको 7 अनि b² लाई मैले b लेख्न सक्छु सो कति आयो तपाईको 3a/7b अब के गर्यो भने हेर्नुस् है त so root over 9a² छ यो 9 को स्क्वायर रूट कति हो 3 अब root over a² छ यो स्क्वायर र यो रूट काटिँदा कति हुन्छ तपाईको 3a
त्यसरी नै तपाईको 49 b स्क्वायर छ रुट छ सो 49 को रुट कति तपाईको 7 अनि रुट b स्क्वायर छ रे यो स्क्वायर र रुट काट्यो स कति हुन्छ तपाईको b सो दिस इज अबाउट इट सो 7b इज यर आन्सर सो के हो तपाईको दैट 9:16 को तपाईको सब डुप्लिकेट रेशियो कति हो 3:4 किन सब डुप्लिकेट भने वी नीड टु फाइन्ड द स्क्वायर रुट त्यसैले 1/4:1/9 को स्क्वायर रुट कति हुन्छ तपाईको दैट इज यर सब डुप्लिकेट कति हुन्छ दैट इज 3:2 ठीक छ अनि 9a स्क्वायर is to 49b स्क्वायर को तपाईको सब डुप्लिकेट रेशियो 3a:7b ठीक है सो दिस इज अबाउट योर सब डुप्लिकेट नाउ विल टक अबाउट द सब ट्रिप्लिकेट यो सब ट्रिप्लिकेट रेशियो भनेको चाहिँ के हो भन्दाखेरि हेर्नुस् त यो सब ट्रिप्लिकेट रेशियो भनेको चाहिँ के हो दैट इज तपाईको 1:216 छ ठीक छ अब यसलाई के गर्नु पर्यो मैले दैट इज यसको क्यूब रुट खोज्नु पर्यो दैट इज 1/216 छ सो यसको मैले के गर्नु पर्ने क्यूब रुट खोज्नु पर्यो अब क्यूब रुट खोज्नु के गर्नु मैले 216 लाई मैले के गरे दैट इज तपाईको एलसीएम निकाले सो 2 1s are 2 सो 200 2 8s are 16 ठीक है सर त्यसको बादमा 2 कति 5s are 10 2 4s are 8 अरे सो 2 2s are 4 5 तपाईको 2 7s are 14 so 3 9s are 27 so 3 3s are 9 so 3 1s are 3 अब यसको क्यूब रुट खोज्दा त तीनटा यो तीनटा 2 छ सो यो तीनटा 2 लाई मैले के लेखे एउटा यो तीनटा 3 छ यसलाई मैले लेखे एउटा 3 अब नर्मली स्क्वायर रुटमा चाहिँ हामीले दुईवटाको पेयर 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 भन्छ दुईटा पेयरको बनाउँछ दैट इज दुईवटा बनाउँछ अब क्यूब रुटमा चाहिँ हामीले कतिवटा बनाउँछ तीनवटा जोडी बनाउनु पर्यो यहाँ कतिवटा जोडी छ तीनटा जोडी छ 2 यो यहाँ आयो यहाँ तीनटा जोडी 3 छ यो कता आयो अब यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ तपाईको 2 3s are 6 सो रुट 126 भनेको चाहिँ कति रहेछ भनेको तपाईको 6 so 6 क्यूब गरे 6 into 6 into 6 गरे तपाईको कति हुन्छ 216 आउँछ ठीक छ 6 6 आर कति हो तपाईको 36 छ त 36 लाई 6 ले मल्टिप्लाई गर्दा हुन्छ 216 म्हणजे 216 को क्यूब रुट कति हो तपाईको 6 म्हणजे व्हाट इज द रेशियो दैट इज 1:6 ठीक छ सो व्हाट इज द सब ट्रिप्लिकेट रेशियो अफ 1:216 सो कति हो 1:6 अब अर्को चीजहरु दैट इज तपाईको नम्बर 2 so 1/8 is to 1/125 यसको के खोज्नु पर्यो हामीले सब ट्रिप्लिकेट रेशियो दैट इज 1/8 क्यूब रुट upon 1/125 तपाईको क्यूब रुट so 1/8 8 को क्यूब रुट कति हो तपाईको 2 हो किन 2 into 2 into 2 मल्टिप्लाई गर्दा कति हुन्छ तपाईको 8 आउँछ so 25 125 कति हुन्छ तपाईको 5 so 5 into 5 into 5 तीनटा 5 मल्टिप्लाई गर्दा कति हुन्छ 125 so 125 क्यूब रुट कति हो तपाईको 1/5 ठीक छ अब यो डिवाइड चाहिँ यसलाई मल्टिप्लाई गर्नु पर्यो 1/2 into 5 माथि गयो 1 मुनि आयो सो 5 1s are 5/2 is equals to 5:2 के आयो तपाईको दिस वुड बी अ तपाईको के हो सब ट्रिप्लिकेट रेशियो सो 1:8 र 1:125 1:8 र 1:25 को तपाईको सब ट्रिप्लिकेट रेशियो चाहिँ कति आयो तपाईको 5:2 सो व्हाट इज द सब ट्रिप्लिकेट रेशियो 5:2 तपाईको सब ट्रिप्लिकेट अब त्यसरी तपाईको 27a क्यूब सो ट्राई दिस आउट अब यत्रो गरेपछि यो नम्बर छ यसलाई ट्राई गर्नुहोस् दैट इज 27 के को क्यूब हो तपाईको 27 के को क्यूब हो 3 को क्यूब हो 64 के को क्यूब हो तपाईको 4 को भनेपछि यु क्यान फाइन्ड इट आउट एकपल्ट ट्राई गर्नुहोस् यसलाई सो यु विल बी एबल टु सल्भ दिस वन सो अब हामीले के गर्यो कम्पाउन्ड सक्यो र कम्पाउन्डेड रेशियोमा के गर्नु पर्यो मल्टिप्लाई डुप्लिकेटमा तपाईको स्क्वायर गर्नु पर्यो ट्रिप्लिकेटमा तपाईको के गर्नु पर्यो क्यूब गर्नु पर्यो सब डुप्लिकेटमा तपाईको स्क्वायर रुट खोज्नु पर्यो सब ट्रिप्लिकेटमा तपाईको के खोज्नु पर्यो दैट इज अ क्यूब रुट खोज्नु पर्यो र अब हाम्रो के हुन्छ रेसिप्रोकलमा के पनि यसलाई अपोजिट गर्नु पर्यो या फिर उल्टा के गर्नु उल्टा गर्नु पर्यो सो यो नम्बर 1 दैट इज 4:7 छ यसलाई के लेख्नु छ हामीले 4/7 सो यसलाई उल्टा गरे भने के हुन्छ तपाईको 7/4 हुन्छ सो व्हाट वुड बी अ रेशियो 7:4 सो उल्टा गर्नु पर्यो नम्बर 2 को दैट इज 3 स्क्वायर 4 स्क्वायर सो 3 स्क्वायर कति हो 9 4 स्क्वायर कति हो 16 सो यसलाई के लेख्नु छ 9/16 लेख्नु सक्छ अब यसलाई उल्टा गर्नु पर्यो कति आउँछ 16/9 सो व्हाट इज यर रेशियो 16:9 वुड बी अ रेसिप्रोकल रेशियो ठीक छ नम्बर 3 सो के छ अब 1/9:2 छ सो यसलाई के 1/9 यसको 2 को के छ मुनि 1 लेख्न सक्छ 1/9/2/1 लेख्न सक्छ अब यसलाई लेख्दा 1/9 हैन 1/9 into के लेख्न सक्छु मैले यसलाई 1/2 लेख्न सक्छु यो कति 1/18 सो अब यसको उल्टा गर्नु पर्यो कति हुन्छ 18:1 ठीक छ रेसिप्रोकल रेशियो के गरे भन्दाखेरि मैले यो बनाए पहिला 2:1 सो यसलाई 1/9/2/1 लेखे यसलाई सल्भ गर्नु पर्यो 1/9 यो डिभिजन के हो तपाईको मल्टिप्लाई हुँदाखेरि 1 माथि गयो मुनि
सो 1 into 1 1 so 9 into 18 so अब यसको चाहिँ के खोज्नु पर्यो म रेसिप्रोकल रेशियो खोज्नु पर्यो सो यसको रेसिप्रोकल कति हुन्छ 18:1 so this is all about it so अब यो टाइप अफ क्वेशन चाहिँ तपाईको के हुन्छ एप्लिकेसन कतै कतै कुनै पनि रेशियो प्रोपोर्सन कुनै क्वेशनमा डुप्लिकेट रेशियो यस्तो नै फाइन्ड यस्तो गर भने त्यतिखेर यु नीड टु नो कि डुप्लिकेट भनेको के हो ट्रिप्लिकेट भनेको के हो कम्पाउन्डेड भनेको के हो सो यो कन्सेप्ट चाहिँ एकदमै नेसेसरी छ कोही बेला तपाईको एमसीक्यू मा पनि आउँछ आईसीएसई एक्जामिनेसन के हुन्छ तपाईको एमसीक्यू मा आउँछ कि तपाईको कम्पाउन्डेड के नर्मली स्कुल तिर के सिकाउँदैन तपाईको यो डुप्लिकेट सब डुप्लिकेट सिधै व्हाट दे स्टार्ट टिचिङ सो उनीहरुले के स्टार्ट गर्छ टिचर्सहरुले भन्दा डाइरेक्टली तपाईलाई डाइरेक्टली तपाईको रेशियोजहरु सिधै प्रपोर्सनहरु कम्पोनेन्ट र डिभिडेन्ड यो कन्सेप्टहरु सिकाउनुहुन्छ सो दैट इज नट अ रङ थिङ तर व्हाट आई एम सेइङ कि तपाईले के सिक्नु नेसेसरी यो बेसिक कन्सेप्ट्सहरु तपाईको यो आईसीएसई को एमएल अगरवाल भन्नुहुन्छ कि तपाईले आरएस अगरवाल भन्नुहुन्छ कि तपाईले कुनै पनि बुक उठाएर आईसीएसई को क्लास 10 को बुक उठाउनु भने सो यु विल फाइन्ड दिस काइन्ड अफ सब टपिक्स विदिन द रेशियो सो के हो भन्दाखेरि तपाईको दैट इज अ कम्पाउन्डेड डुप्लिकेट सब डुप्लिकेट रेसिप्रोकल सब ट्रिप्लिकेट तर यो मिनिङ्सहरु बेसिकली स्टुडेन्ट्सलाई के हुँदैन याद हुँदैन उनीहरुले सिधै के गर्छ रेशियोको प्रब्लम सल्भ प्रपोर्सनको प्रब्लम सल्भ गर्छ सो व्हाट आई इन्सिस्ट कि यु शुड नो अल यसो सानसानो डिटेलको अलिकति एमसीक्यू मा या फिर फ्युचरमा कन्सेप्चुअल क्वेशन्समा पनि यो के गर्न सक्छ तपाईको काम आउनु सक्छ ठिकै छ सो नाउ विल मुभ अन टु फर्दर क्वेशन दैट इज के भन्दैछ यहाँनिर इफ ए इज टु बी यदि ए इज टु बी को रेशियो चाहिँ कति तपाईको 2:3 अरे अनि बी इज टु सी को रेशियो कति अरे 4:5 अरे अनि सी इज टु डी को रेशियो कति अरे 6:7 अरे फाइन्ड एडी तो के भन्दैछ यहाँनिर ए इज टु बी को रेशियो कति देख्छ तपाईको दैट इज 2:3 देख्छ अनि बी इज टु सी सो म यहाँ के लाउँछु यहाँनिर तपाईको सी सो बी इज टु सी को रेशियो कति देख्छ तपाईको 4:5 सो बी को रेशियो 4 सी को रेशियो कति देख्छ तपाईको 5 ठीक छ ए बी को रेशियो 2:3 हो बीसी को रेशियो कति 4:5 हो अनि सीडी अब म यहाँ के लाउँछु हैन डी सो सीडी को रेशियो कति रहेको 6:7 सो 6:7 सो के हो तपाईको 6:7 आई रिपिट सो के गरे दैट इज एबी को रेशियो कति हो तपाईको 2:3 अनि बीसी को रेशियो कति तपाईको 4:5 अनि सीडी को रेशियो कति 6:7 सो 6:7 अब यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईको दैट इज जुन चाहिँ यो 3 छ अब हेर्नुस् त सो यो 3 चाहिँ अब each and every teacher had different way of teaching any कुनै पनि टपिक छ भने सो रेस्पेक्टिभ टिचर्सहरुले आफ्नो आफ्नो वेमा कुनै पनि समलाई सल्भ गर्छ सो नो हाउ आई एम सल्भिङ सो तपाईहरुको जुन चाहिँ स्कुल तिर तपाईहरुको जुन चाहिँ क्लास तिर टिचर सिकाएको छ सो इट मे नट म्याच कि मैले जो सिकाउँदैछु तर आई इन्सिस्ट कि यो अलिकति तपाईलाई के भन्छ इजी हुन्छ रादर देन अर्को ट्रेडिसनल मेथडहरु ठिकै छ अब जो यो 3 छ यो 3 लाई नै म कहाँ लेख्न सक्छु यहाँनिर 3 लेख्न सक्छु यही 3 लाई एक्सटेन्ड गर्छु सी मा अब यही 3 लाई म कहाँ एक्सटेन्ड गर्छु तपाईको यही एक्सटेन्ड गर्छु फेरि यो जो 5 छ यही 5 लाई म कहाँ एक्सटेन्ड गर्छु यहाँनिर एक्सटेन्ड गर्छु अनि जो यो 4 छ यो 4 लाई म कहाँ एक्सटेन्ड गर्छु यहाँनिर 4 लाई एक्सटेन्ड गर्छु अब जो यो 6 छ यही 6 लाई एक्सटेन्ड गरेर म यहाँ लेख्छु अनि यही 6 लाई म एक्सटेन्ड गरेर कहाँ लेख्छु यहाँनिर लेख्छु सो नो आई नीड टु मल्टिप्लाई यो जति नम्बर्सहरु छ यो सबैलाई मल्टिप्लाई गर्छु अब नो व्हाट विल बी द आन्सर सो 2 4s आर 8 हैन सो 8 6 आर कति हुन्छ तपाईको 48 ठीक छ त्यसको बादमा 3 4s आर 12 सो 12 6 आर कति हुन्छ तपाईको 72 यो कति 3 5s आर 15 सो 15 6 आर कति हो तपाईको 90 सो 3 5s आर 15 so 15 7s are कति तपाईको 105 so कति तपाईको 105 नो अब नयाँ रेशियोजहरु के हुन्छ दैट इज a is to b is to c is to d so a कति हुन्छ तपाईको दैट इज 48 b कति हुन्छ तपाईको 72 c कति हुन्छ तपाईको 90 d कति हुन्छ तपाईको 105 so भनेपछि मैले a मा के लेख्नु छ दैट इज 48 is to 72 is to 90 is to 105 अब यहाँबाट तपाईलाई सजिलो हुन्छ अब कोही बेला क्वेशन यहाँ त अहिले के भन्दैछ फाइन्ड एडी भनेर क्वेशन आयो रे सो फाइन्ड एडी भनेर मैले के निकाल्छु a is to d लेख्छु सो a कति आछ मेरो 48 आछ d कति आछ मेरो 105 आछ सो यसलाई मैले फर्दर सिम्प्लिफाई गर्छु दैट इज 2 3 3 1s are 3 4 3 6 are 18 so 3 3s are 9 10 3 5s are 15 so कति आयो तपाईको 16 is to 35 so find the ratio of a is to d भनेर आयो a is to d so a is to d को रेशियो कति 16 is to 35 so what is the ratio of a is to d so 16 is to 35 अब कोही बेला क्वेशनमा के हुन्छ find the ratio of a is so excuse me a is to b is to c भनेर आयो रे
सो A:B:C:D सो के भनेर त्यो चारटाको रेशियो खोज भन्यो भने सो जुन चाहिँ यो रेशियो आएको छ यसलाई तपाईले के गर्नुहुन्छ सिम्प्लिफाई गर्न सक्छ इफ इट्स सिम्प्लिफाएबल सो कुनै यो सिम्प्लिफाई हुन सक्छ सो तपाईको A:D आयो नि यो आयो सो कोही कोही बेला तपाईलाई के हुन्छ B:C को रेशियो खोज भनेर सो यु ट्राई दिस आउट B:C अर्को तपाईलाई के अरे दैट इज C:D को रेशियो खोज भनेर ट्राई दिस आउट ठीक छ अर्को के भनेर तपाईले दैट इज A:C को रेशियो खोज भनेर ट्राई दिस आउट so A:B so यो रेशियो खोज भनेर so try this out so different तपाईलाई क्वेशन छ यहाँ नि त क्वेशनमा के छ तपाईको find A:D मात्रै भनेको छ सो मैले भर्खर के खोजे तपाईको A:D खोज्दै so तपाईलाई क्वेशन छ find B:C को रेशियो C:D A:C अनि A:B अझै एउटा लेख्दिनुस् दैट इज तपाईको ABD so के हो दैट इज ABD रेशियो so try this solving this यो यही जुन चाहिँ अहिले गर्दैछु मैले त्यही चीजले तपाईले यसलाई सल्भ गर्नुहुन्छ दैट इज B:C C:D A:C B र तपाईको के हुन्छ A:B:D को रेशियो फाइन्ड दिस आउट ठीक छ सो व्हाट आई हैव डन के पनि गरिन मैले जे चीज छ त्यसलाई त्यसै सजाए सो आई जस्ट एक्सटेन्डेड द थिङ सो जुन चाहिँ यहाँ निर तपाईको 3 छ यो 3 लाई यहाँ पनि एक्सटेन्ड गरे यही 3 लाई मैले यो जो 3 छ यो 3 लाई यहाँ एक्सटेन्ड गरे यहाँ पनि एक्सटेन्ड गरे सो यो 5 जो यो 4 छ यही 4 लाई मैले यहाँ एक्सटेन्ड गर्दै जो यो 6 छ यही 6 लाई यहाँ एक्सटेन्ड गर्दै यहाँ एक्सटेन्ड गर्दै सो फाइनली के गर्नु पर्यो जति पनि यो छ यो डल्लेलाई के गर्नु पर्यो तपाईले यो डल्लेलाई तपाईले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो यो डल्लेलाई मल्टिप्लाई यो डल्लेलाई मल्टिप्लाई यो डल्लेलाई मल्टिप्लाई गरेर यहाँ नेर तपाईले लेख्नु पर्यो ठीक छ सो अर्को क्वेशन गर्छु देन यु विल अन्डरस्ट्यान्ड कि व्हाट आई एम ट्राइङ टु से यहाँ के भन्दैछ x:y सो के भन्दैछ x:y सो x:y कति छ तपाईको रेशियो दैट इज या 2:3 छ सो 2:3 लेखे त्यसको अन्त के भन्दैछ दैट इज तपाईको y:z so y:z कति छ 4:7 सो मैले के y:z so y:z कति छ तपाईको 4:7 कति छ 7 ठीक छ x:y कति छ 2:3 अनि y:z कति छ 4:7 अब के गर्नु पर्यो यो 3 लाई के गर्नु पर्यो मैले यहाँ एक्सटेन्ड गर्दिनु पर्यो यो 4 लाई कहाँ एक्सटेन्ड गर्नु पर्यो मैले यहाँ एक्सटेन्ड गर्नु पर्यो अब यो दुईटा नम्बरलाई के गर्नु पर्यो मल्टिप्लाई 4 2s are 8 यो 4 3s are 12 यो 7 3s are 21 so मलाई के खोज्नु भन्दैछ दैट इज x:y:z खोज्नु भन्दैछ so therefore x:y:z कति हुन्छ 8:12:21 what would be answer so answer would be 8:12:21 would be a answer ठीक है this is how we can solve this kinds of question ठीक है so now moving on to next question के भन्दैछ that is if 3a is equals to 4b is equals to 6c भनेपछि find abc पहिला let's see पहिला के गरौँ यसलाई 3a is equals to 4b यसलाई मात्र सल्भ गर्न खोजौँ so 3a is equals to 4b छ यसलाई म के लेख्न सक्छु that is यसलाई के लेख्न सक्छु that is a यो b का आउँछ यो मुनि आउँछ b is equals to यो 4 छ यो 3 का जान्छ तपाईको मुनि जान्छ so normally के गर्दैछु भन्दाखेरि मैले जस्तै फर एक्जाम्पल 5x is equals to 2y छ रे यसलाई म के x यहाँ लेख्छु यो y का आउँछ यहाँ मुनि आउँछ y यो 2 यहाँ आउँछ यो 5 का जान्छ तपाईको यहाँ जान्छ so त्यही चीज नै गर्दैछु मैले so सेम अहिले जे गरे म त्यही चीज गर्दैछु एकपल्ट फेरि गरिदिन्छु दैट इज के भन्दैछ दैट यो a छ यो a यो b का झर्छ यहाँ मुनि झर्छ is equals to 4 यो 3 का जान्छ तपाईको यहाँ भनेपछि a:b कति आयो तपाईको 4:3 आयो so a:b खोजे मैले कसरी 4:3 आयो त्यसरी नै अब मैले के खोज्छु b:c खोज्छु we know that के भने that is तपाईको 3a is equals to 4b 3a is equals to 4b अब मैले के खोज्नु पर्यो 4b is equals to 60 खोज्न सक्छु so 4b is equals to 60 यो b छ यो c का आउँछ यहाँ मुनि आउँछ यो 4 का जान्छ तपाईको यहाँ जान्छ त्यसलाई क्यान्सल आउट गर्न सक्छु that is 2 3s are 6 2 2s are 4 so therefore b:c कति आयो तपाईको that is 3:2 ठीक छ अब हामीले a:b पनि पाए अर्को b:c पनि पायो ठीक छ अब म के गर्न सक्छु यसलाई के गर्न सक्छु भन्दा दैट इज a:b:c so a कति छ a:b कति छ तपाईको 4:3 छ कति छ तपाईको 4:3 छ अनि b:c कति छ तपाईको 3:2 so b:c कति छ तपाईको 3:2 अब यही 3 लाई एक्सटेन्ड गरेर म कहाँ लेख्न सक्छु यहाँ यही 3 लाई एक्सटेन्ड गरेर कहाँ लेख्न सक्छु मैले यहाँ ठीक छ अब यसलाई के गर्नु पर्यो मल्टिप्लाई सो 4 3s are कति हुन्छ तपाईको 12 यसो यो 3 3s are कति हुन्छ तपाईको 9 यसो 3 2s are कति हुन्छ तपाईको 6 so therefore a:b:c क्वेशनमा के छ तपाईको find the ratio of के हो तपाईको a:b:c
सो त्यही चीज खोज्दैछु मैले a is to b is to c ठिकै छ सो a कति छ तपाईको 12 b कति छ तपाईको 9 c कति छ तपाईको 6 यसलाई फर्दर सिम्प्लिफाई गर्दा 3 4s are 12 3 3s are 9 3 2s are 6 so what is the ratio of a is to b is to c so the ratio of a is to b is to c is here 4 is to 3 is to 2 is your answer कति हो 4 is to 3 is to 2 is your answer ठीक छ now we'll move on to next question यहाँ के भन्दैछ तपाईको that is 3x plus 5y upon 3x minus 5y is equals to 7 upon के छ तपाईको 3 so के गर्नु पर्यो मैले x is to y खोज्नु पर्यो के खोज्नु पर्यो x to y खोज्नु पर्यो so पहिला के गर्छु मैले यसलाई क्रस मल्टिप्लाई गर्छु 3 ले केलाई डिवाइड मल्टिप्लाई गर्छु 3x plus 5y लाई is equals to 7 ले केलाई मल्टिप्लाई गर्छु 3x minus 5y लाई ठीक छ so यो मल्टिप्लाई गर्दा के हुन्छ 3 3s are 9x plus 3 5s are 15y is equals to 7 3s are 21x minus 7 5s are 35y जब x x लाई एउटा जग्गामा राख्दा that is 9x यो 21x यताबाट जाँदा के हुन्छ तपाईको minus 21x is equals to minus 35y यो plus 15y यताबाट जाँदा के हुन्छ तपाईको minus 15y ठीक छ यसलाई यहाँ फर्दर सल्भ गर्छु म ठीक छ सो 9x minus 21x so plus into minus minus sin ठुलोको लाग्छ so 21 minus 9 कति हुन्छ इट्स 12 so कति हुन्छ 12x is equals to अनि यो minus into minus के हुन्छ plus sin ठुलोको लाग्छ so 35 plus 15 would be a 50y यो minus र यो minus cancel out हुन्छ so 12x is equals to 50y so यसलाई x यो का झर्छ तपाईको मुनि y झर्छ is equals to 15 यो कता 12 का जान्छ मुनि झर्छ so x is to y is equals to 50 is to 12 त्यसलाई फर्दर सिम्प्लिफाई गर्दा 2 25 are 50 2 6 are 12 so what is the ratio of x is to y so x is to y so के हुन्छ x is to y would be equal to 25 is to 6 so x is to y कति हुन्छ 25 is to 6 कति हुन्छ x is to y 25 is to 6 ठिकै छ x is to y कति तपाईको 25 is to 6 so this is how you can solve this kinds of question ठीक छ now let's move on to next question अर्को question के छ that is here तपाईको यहाँनिर के भन्छ ओके यहाँनिर अर्को एप्लिकेसन जस्तो बेस्ड क्वेशन रहेछ के भन्दैछ x minus 9 र 3x plus 6 चाहिँ के डुप्लिकेट रेशियो रहेछ के को 4:9 को के रहेछ तपाईको डुप्लिकेट रेशियो so x upon 9 र 3x plus 6 is the duplicate ratio of 4:9 भन्दैछ find the value of के भन्दैछ x भन्दैछ ठिकै छ so let's see so x minus 9 upon 3x plus 6 के भन्दैछ x minus 9 upon 3x plus 6 is the duplicate ratio 4:9 so भने डुप्लिकेट रेशियो यसलाई के गर्नु पर्यो मैले स्क्वायर गर्नु पर्यो डुप्लिकेट भने के हो तपाईको स्क्वायर गर्नु पर्यो त्यसलाई स्क्वायर गरे भनेपछि के हुन्छ x minus 9 upon 3x plus 6 is equals to 4 square भने कति हो तपाईको that is 16 upon 9 square भने कति हो तपाईको 81 अब के गर्नु पर्यो क्रस मल्टिप्लाई गर्नु पर्यो that is यता गर्दाखेरि 16 into 3x plus 6 is equals to 81 into x minus 9 ठिकै छ त्यसको बादमा के हुन्छ तपाईको 16 3s are कति हुन्छ 48x plus 16 6 are कति हुन्छ तपाईको 16 6 96 if I'm not wrong yes 96 हो त्यसको 81 into x कति हुन्छ 81x minus 81 into 9 9 1 9 9 8 कति हुन्छ तपाईको 72 729 ठिकै छ अब 48x यो 81 यताबाट जाँदा के हुन्छ minus 81x is equals to minus 729 यो 96 यताबाट जाँदा के हुन्छ minus 96 so plus into minus minus sign ठुलोको लाग्छ so 81 minus 48 would be a 33 8 9 10 11 yes 33x is equals to minus minus into minus plus sign ठुलोको लाग्छ 729 को that is 729 plus 96 so कति हुन्छ 15 भइहाल्यो त्यसको 9 10 11 12 so 12 7 8 so 825 ठिकै छ यो माइनस र यो माइनस के भयो क्यान्सल आउट भयो so x is equals to 825 upon के हुन्छ 33 so 3 1s are 3 3 1s are 3 ठिकै छ so 3 2s are 6 7 8 3 7s are 21 22 3 5s are 15 so 11 2s are 22 23 24 25 20 27 11 5s are 55 so what is the value of x value of x is 25 therefore x is equals to कति हो तपाईको 25
ठिकै छ। अब यस्तै एप्लिकेसन बेस्ड क्वेसनको लागि यु निड टु नो डुप्लिकेट रेशियो भनेको के हो। यहाँ के छ तपाईँको द्याट इज एक्स माइनस एक्स माइनस 9 अपन 3x प्लस 6 चाहिँ डुप्लिकेट रेशियो के को 4:9। सो 4:9 लाई मैले के गरिदिएँ डुप्लिकेट भनेर स्क्वायर गरिदिएँ। सो त्यसको सल्भ गर्दै जाँदा x को भ्यालु मलाई कति आयो 25। सो त्यही क्वेसन के छ यहाँनिर त्यस्तै क्वेसन द्याट इज 3x प्लस 5 3x प्लस भने एकपल्ट गरौँ यो के भन्छ 3x प्लस 1 अपन के भन्दैछ द्याट इज यो 3x प्लस 1 अपन 5x प्लस 3। सो के भन्दैछ 3x प्लस 1 अपन 5x प्लस 3 इज द के भन्दैछ तपाईँको ट्रिप्लिकेट रेशियो के भन्दैछ ट्रिप्लिकेट रेशियो के को ट्रिप्लिकेट रेशियो 3:4 3:4। सो ट्रिप्लिकेट 3:4 3:4 लाको ट्रिप्लिकेट भनेपछि यसलाई म के गर्छु क्युब गर्छु। अब मलाई के खोज भन्दैछ त्यसरी नै फाइन्ड द भ्यालु अफ x सजिलो छ यो पनि। सो ट्राई दिस आउट। 3x प्लस 1 हुन्छ 5x प्लस 3 हुन्छ। 3 क्युब भनेको कति आयो तपाईँको 27 आयो। 4 क्युब भनेको कति हो तपाईँको 64 आयो। सो के पनि गर्नु 27 into 5x plus 3 is equals to 64 into 3x plus 1। यसलाई सल्भ गर्दै गर्दै फाइन्ड द भ्यालु अफ x। सो x को भ्यालु खोज्नुहोस्। सो ट्राई दिस आउट यु विल बी एबल टु सल्भ दिस क्वेसन। ठिकै छ। अब अर्को क्वेसन के छ द्याट इज x plus 2y। x plus 2y is to 2x minus y। सो के छ तपाईँको x plus 2y upon 2x minus y यो चाहिँ के हो डुप्लिकेट रेशियो होला इफ आई एम नट रङ। सो डुप्लिकेट रेशियो अफ 3:2। सो डुप्लिकेट रेशियो अफ 3:2 को डुप्लिकेट। सो डुप्लिकेट मैले के यसलाई स्क्वायर गर्नु पर्यो द्याट इज x प्लस 2y अपन 2x माइनस y इज इक्वल्स टु 3 स्क्वायर भनेको कति तपाईँको 9 2 स्क्वायर भनेको कति तपाईँको 4। सो के गर्नु पर्यो मैले क्रस मल्टिप्लाई गर्नु पर्यो। सो 4 into x plus 2y is equals to 9 into 2x minus y। So 4 into x 4x plus 4 2s are 8 y is equals to 9 2s are 18x minus 9y। So के गर्नु पर्यो x लाई एक जग्गा that is 4x minus 18x is equals to minus 9y। यो 8y यताबाट जाँदाखेरि के हुन्छ minus 8y। So minus so 18 मा 4 माइनस गर्दा कति हुन्छ तपाईको that is 14x is equals to minus so यो के हुन्छ minus and minus plus साइन ठुलोको लागि 17y। यो माइनस माइनस क्यान्सल। सो x यो y का झर्यो तपाईको मुनि झर्यो इज इक्वल्स टु 17 यो 14 का झर्यो यहाँ 14 झर्यो। सो x is to y को रेशियो खोज भन्दा चाहिँ खोज भन्दैछ हामीलाई सायद व्हाट डु यु फाइन्ड वी नीड टु फाइन्ड x is to y। सो x is to y खोज भन्दैछ। सो x is to y इज इक्वल्स टु कति तपाईको 17 is to कति 14। व्हाट इज द रेशियो अफ x is to y। सो x is to y इज इक्वल्स टु 17 is to 14 कति आयो 17 is to 14। So this is all about तपाईको आजको सेसनमा एक्सरसाइज 6.1 को 6.1 है। सो वी हैव कम्प्लिटेड तपाईको पार्ट 1। सो हामीले के गर्यो पार्ट 1 रेशियो एन्ड प्रपोर्सन को 6.1 को के गर्यो हामीले पार्ट 1 ला कम्प्लिट गर्यो। सो आउने क्लासेसमा विल सल्भ मोर क्वेशन्स विथ रिगार्ड टु 6.1 को सल्युसन अनि त्यसको बादमा विल फाइनली कम्प्लिट रेशियो एन्ड प्रपोर्सन 6.1। त्यसरी नै आई विल कम्प्लिट 6.2 त्यसै 6.3 गरेर आई विल कम्प्लिट एन्टायर तपाईको रेशियो एन्ड प्रपोर्सन विथ योर एक्जाम पर्सपेक्टिभमा। ठिकै छ। सो आई होप एभ्रिथिङ इज क्लियर। अब यो त्यस्तो यस्तो सारो क्वेशन्सहरु थिएन यसमा जस्ट सबै तपाईको एउटा बेसिक्सहरु थियो। अब यो बेसिक्सहरु याद छ भने मात्रै आउने क्वेशन्सहरुलाई तपाईले के गर्न सक्नुहुन्छ अटेम्प्ट गर्न सक्नुहुन्छ अनि सल्भ गर्न सक्नुहुन्छ। अनि जसले पनि एकोलमा फर्स्ट टाइम यो भिडियो हेर्नुहुँदैछ उहाँलाई रिक्वेस्ट के तपाईले यसको अगाडि पनि तपाईको फिजिक्स केमिस्ट्री म्याथ्स जियोग्राफी सबै सब्जेक्ट्सको केमिस्ट्रीहरुको सबै सब्जेक्टहरु अपलोडेड इन द भिडियो। सो तपाईले यसलाई रिलिजियसली हेर्नु भने इट विल डेफिनेटली बुस्ट फर योर अपकमिङ ICSE examination। So thank you, that's all for today's class। So stay connected, आउने क्लासमा I'll complete the ratio and proportion exercise 6.1। Thank you for being part of ACOL family, a transformative journey towards achieving the best। Thank you।